हेलो गाइस, दर्शक नमस्कार है। के छ हजुरहरू, खबर सन्चै हुनुहुन्छ? हाम्रो चाहिँ आज केमिकल आएको अवस्था थियो। यो केमिकल चाहिँ यसो निकालिरहेको छ। टन्नै आउँछ त एकचोटि। यस्तै छ हौ गाइस। यो सानो केमिकल हो अनि यो चाहिँ अब व्यवस्थापन गर्नुपर्छ हैन। अब यहाँसम्म भित्रसम्म त राख्दियो। यो यसपालि चाहिँ हैन, किरण चाहिँ अलि छोटो थियो पहिले त, अहिले राम्रो रहेछ अनि अलि ठाउँमा त लगभग पुऱ्याइदियो। त्यसलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो। अनि यो चाहिँ दिनमा काम गर्ने केटा हो। म चाहिँ रातमा रातमा गर्छु के। आज चाहिँ रातमा चाहिँ ड्युटी हो। मजाले सुतेला जस्तो छ। यत्रो काम गऱ्यो भने त गाह्रो छ हौ। के छ के को विदेश होला। विदेशमा त यस्तो पो छ हौ गाइस। हो गरी खान गाह्रो जस्तो छ। सुपारी खानु पर्ला जस्तो छ है। सुपारी पनि धेरै चाम्रो पो हुन्छ त। चपाउने त दाँतले सकेला त भनिदिनु पर्यो गाइस। हस् गाइस, भिडियो हेरिदिनु भएको लागि धन्यवाद। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस्, थ्याङ्क यू, धन्यवाद।